नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूलाई चिल्ली पास्ता बनाएर देखाउन गइरहेको छु। चिल्ली पास्ता बनाउनका लागि मैले यहाँ एउटा क्याप्सिकमलाई काटेर यसरी टुक्रा पारेको छु। त्यसरी नै मैले यहाँ दुईटा प्याजलाई पनि यसरी डल्लो गरी काटेको छु र यसको सबै प्याजको यो लेयरहरूलाई म एक एक गरेर निकाल्न गइरहेको छु। अब मैले यहाँ ग्यास अन गरेर कराई बसालिसकेको छु। कराई तातो भइसकेकोले म यसमा 4-5 चम्मच तेल राख्दै छु। त्यसपछि मसिनो गरी काटेको एउटा प्याजलाई पनि मैले यो तेलमा राखे। प्याज हल्का खरिएपछि म यसमा एउटा काटेको टमाटर पनि राख्दै छु। अब टमाटर गलिसकेपछि म यसमा अघिको प्याज र क्याप्सिकमलाई पनि राख्दै छु। यसलाई केही बेर चलाएपछि मैले यसमा 1 चम्मच सोया सस पनि राखे। यसरी नै 4 चम्ची जति टोमेटो सस पनि यहाँ राखे र एकपल्ट यसलाई राम्रोसँग चलाऊ। त्यसपछि यसमा अब नुन स्वाद अनुसार राख्नुपर्ने हुन्छ। अब यसमा 1 चम्ची ग्रीन चिल्ली सस पनि म यहाँ राख्दै छु। मैले यसमा अलिकति धुलो खुर्सानी पनि राखे। हजुरहरूलाई यदि पिरो ज्यादै खान मन लाग्छ भने यसमा हरियो खुर्सानी र धुलो खुर्सानी अझै एड गर्न सक्नुहुनेछ। अब यसमा म आधा चम्मच भिनेगर पनि राख्दै छु। अब यो सबै चीजलाई राम्रोसँग चलाइसकेपछि मैले यहाँ अघि बोइल गरेर राखेको पास्ता छ यसलाई पनि यहाँ राख्दै छु। अब पास्तालाई 2 मिनेटसम्म राम्रोसँग चलाउँदै पकाऊ। अब हाम्रो यो चिल्ली पास्ता खानको लागि तयार भइसकेको छ। यसरी नै बनाएर हजुरहरू पनि घरमा ट्राई गर्नुहोला, यो एकदमै मिठो हुन्छ। मेरो भिडियो हेरिसकेपछि लाइक, शेयर र कमेन्ट अवश्य गर्नुहुनेछ भनेर आशा राखेको छु। कृपया सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई क्लिक गरिदिनु होला। धन्यवाद।